अहिले हाम्रो आन्दोलन त्यो बेलासम्म रहन्छ जबसम्म सरकारले सार्वजनिक खरिद नियालीको नियम 6 लाई कडाइका साथ लागू गर्दै बिना बजेटका योजनाहरू खारेज गर्ने बुना पूर्व तयारीका योजनाहरू खारेज गर्ने काम गर्दैन तबसम्म हामी निरन्तर रूपमा आन्दोलित हुनेछौँ र सरकारसँग हामीले संवाद गर्दाखेरि सरकारलाई के भनेका छौँ भन्दाखेरि तपाईँहरूले यो हामीलाई यो जुन आम जनतालाई भ्रम सर्ने काम मतदातालाई भ्रमित गर्ने काम राजनीतिक नेतृत्वको दबाबमा नेपाल सरकारका कर्मचारीहरूले ठेक्का निकाल्ने जुन काम गरेका छ यो बन्द गर्नुपर्छ। पूर्ववर्ती सरकारहरूले गरेको कमी कमजोरी गल्तीलाई पनि यो सरकारले सच्याउनु पर्छ र यो सरकारले पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन भनेर पनि हामी आन्दोलित छौँ। लगभग 3000 योजनाको म्याथप हुँदैछ, त्यो योजनाको लागि 4 खर्बको बजेट विनियोजन गर्नुपर्छ र त्यो 4 खर्बको भुक्तानीको तालिका सरकारले हामीलाई दिनु पऱ्यो। हामी काम गर्ने तालिका सरकारलाई दिनेछौँ र सँगसँगै सरकारले हामीले काम गरेर विभिन्न विकासीय मन्त्रालयबाट हाम्रो बिल फरवार्ड गरेर रकमान्तरको लागि दिएको 10 अर्ब रुपियाँ र यो माइल स्टोन र गत वर्ष विविध कारणले गर्दा सार्वजनिक खरिद नियमावलीको 12 संशोधनको 120 क अनुसार म्याथप नभएका आयोजनाहरू ती योजना प्रमुखहरू जसले सरकारको आदेश पालना गरेन र 400 भन्दा बढी आयोजनाहरूको म्याथप भएन त्यो आयोजनाहरूको म्याथप गर्दै तिनको पनि भुक्तानी माग गर्ने र माइल स्टोन हटाएर लगभग 40 अर्बको भुक्तानी हामीले माग गरिरहेका छौँ र अहिले अत्यधिक रूपमा मूल्य वृद्धि भएको र ऐन कानुनमा व्यवस्था भए अनुसारको मूल्य समायोजन सबै निर्माण कार्यलाई प्राप्त गर्नुपऱ्यो। अहिले ठुला ठुला ठेक्काहरूले मूल्य समायोजन पाउने तर साना निर्माण व्यवसायले काम गर्ने कामहरूको मूल्य समायोजन पाउने व्यवस्था छैन। यसरी निर्माण व्यवसाय बिचमा विभेद हुनु भएन। सबै साना कामहरू पनि ती साना निर्माण व्यवसायहरू जो 20,000 भन्दा बढी छन् उहाँहरूले पनि गरेका कामहरूको चाहिँ मूल्य समायोजन दिनुपर्छ।